पढ्दै गर्दा नि हुन्छ क्लास सक्यो ए मलाई नै हेरेर कुरा गर्नु है लाज नमान केही हुँदैन राखेको देखिरा त्यहाँ लाज नमान मेरा नाम सृजना मुजेल मेरो मम्मीले मलाई सानैदेखि छोडा जानु भएको कारणले गर्दा म 3 वर्षको हुँदा म फुपूसँग आएर बसेकी हो अनि म सानैदेखि श्री चन्द्रोदय आधारभूत विद्यालयमा अध्ययन गरेर अहिले श्री मित्रता माध्यमिक विद्यालयमा पढ्दैछु म अहिले कक्षा 9 मा पढ्दैछु मेरो बाबा गाउँमा खेती किसान गर्नुहुन्छ फुपूले सानैदेखि ल्याएर पाल्नु भएकोले माया गर्नुहुन्छ अनि हामी 4 जना भएको कारणले गर्दा अलिक आर्थिक अवस्था चाहिँ कमजोर नै छ पालन पोषण गर्न त सकिन्छ तर मैले जति पढ्न चाहेको छु त्यति पढाउन तिमीलाई अरु कसैले सपोर्ट गरेछ कि गरेछ गर्नुहुन्छ बाबाहरु आउनुहुन्छ कि आउनुहुन्न कहिलेकाहीँ भेट्नलाई कहिलेकाहीँ आउनुहुन्छ अनि मम्मी कहाँ हुनुहुन्छ थाहा छ धेरै ठाउँ पहिला जानुभयो अरे मेरो अहिले नालामा हुनुहुन्छ अरे अहिले तिमीले भेटेछन् हो पछि अह मैले कस्तो आउनु मलाई थाहा हुन्छ त्यही छैन नालामा छ नालामा परे भन्छ तिमी 3 वर्ष हुँदै छोडेको 3 वर्षदेखि फुपूले पालिराख्नु भएको छ पहिला चाहिँ मलाई ठुलो फुपूले पाल्नु भयो अनि फुपूले पहिला जानु भयो अनि पछि फुपूले ल्याउनु भयो तिमीले यो चन्द्रजयमा हुँदाखेरि कुनै संस्थाहरूले केही हेल्प गरेको थियो कि स्कुलले मात्रै गरेको थियो कि स्कलरसिप दिनुहुन्थ्यो अनि फ्रीमै पढाइ दिनुहुन्थ्यो सरले रामशेर सरले हेल्प गर्नुहुन्थ्यो धेरै नै मलाई आजसम्म हेल्प गरिरहनु भएको हो स्कलरसिप दिइरहनुहुन्छ अनि यो मित्रतामा चाहिँ स्कलरसिप छैन अहिले छैन म बाहर पढेकोले होला अन्त केही खाने छैन भनेपछि 1 वर्ष हुन लाग्यो नि है 1 वर्ष हुन लाग्यो योभन्दा अगाडि नै अनलाइन भएको तर म खासै पढ्न पाइनँ त्यो मोबाइल नभएको कारणले गर्दा अनि पछि स्कुल खुल्यो त्यो जान त थाल्यो तर कहिले बिदा कहिले पढाउँदा राम्रोसँग पढ्यो अनि यो मोबाइल चाहिँ कहिले फुल्दैन भएको हैन मेरो मोबाइल हैन यो दिदीको हो बिहान पढ्नुहुन्छ अनि एक पिरियड मेरो चाँडै पढाइ भएको कारणले गर्दा दिदीले एक पिरियड नि पढ्नुहुन्न अनि म पढ्छु त्यही पनि पुरै पिरियड पढ्नै पाइदैन के मलाई सरहरुको आइडी नि थाहा छैन त्यतिबेर ए अनलाइन क्लासहरु चाहिँ लिइराछ स्कुलले लिइराको छ तर मलाई त्यति जानकारी छैन भनेपछि त स्कुल गएर बुझ्न सकिन्छ होला नि त त्यो कुराहरु त हैन अलि केही मिस गराउनुहुन्छ कोही जान्ने विषय गल्ती गरे भने कडा होला अरु बेलामा नि त्यतिकै पनि त कडा त हुँदैन होला नि त एक सबै जना डराउँछन् अनि उनीहरु डराउँदैन म पनि डराउँछु हैन तिमीले र दिदीले एउटै मोबाइल शेयर गर्छौ भनेपछि तिमीले क्लास लियो भने दिदीले नपाउने दिदीले लियो भने तिमीले नपाउने हो त्यस्तै हुन्छ आज दाइ पढ्नु भएन दाइ पढ्नु भएन भनेको दाइ क्लास छैन क्लास त छ तर पढ्नु भएन तीनै जनाले एउटै मोबाइल शेयर गर्नुपर्ने हो ल्यापटप छ एउटा त्यो भाइले खेल्छ अनि उनी नि बेला बेलामा पढ्न अनि यो तीन जना हामी हामी अनि कहिले दाइ कहिले दिदी कहिले म अनि पछि तिमी यहाँबाट फर्स्ट वर्ग गएको हो अनि उताबाट एक्जाम भएको छ कि छैन भयो एकचोटी अनि त्यसमा के भयो रिजल्ट म मेरो सेक्सनको त म फर्स्ट हो मेरो सानैदेखि त म टिचर बन्न मन पर्थ्यो पढ्दै प्रगति गर्दै जाँदा जाँदै मलाई फेरि साइन्स टिचर राम्रो पढाउनु मिस भेटेमा अनि त्यसपछि हामीलाई पढाउनुहुन्थ्यो अहिले चाहिँ चन्द्रोदय स्कुलमा अहिले चाहिँ त्यो मिसले पढाउनु हुन्न रहेछ अनि त्यो मिसले पढाउँदै जाँदा मैले साइन्समा एकदम राम्रो नम्बर ल्याउन सकेँ अनि त्यसपछि म अनि मिसले मलाई भन्नुहुन्थ्यो साइन्स पढ्नमा त सक्सेस भन्नुहुन्थ्यो मिसले अनि त्यहाँदेखि मलाई साइन्स पढ्न मन लाग्यो अनि अहिले आएर चाहिँ इङ्ग्लिस मिडियममा म पढेको होइन सानैदेखि सरकारी पढेको कारणले गर्दा म इङ्ग्लिस नै धेरै इन्ट्रेस्ट लाग्छ इङ्ग्लिस बोल्ने जान्ने तर इङ्ग्लिस खासै जान्दिनँ ठिकठिकै जानेछु अहिले अनि साइन्स पढ्नलाई चाहिँ इङ्ग्लिस जान्नुपर्छ भन्छन् कि अनि म इङ्ग्लिस जान्न त मन लाग्छ अनि जसो जसो सक्छु होला जस्तो त लाग्छ साइन्स पढ्ने इन्ट्रेस्ट छ अहिलेसम्म तर फुपू चाहिँ सक्नुहुन्न पछि के हुँदै जान्छ थाहा छैन फुपू चाहिँ त सक्नुहुन्न उहाँहरूको पनि आफ्नै कन्डिसन छ हैन अब तिमीले सपोर्ट पाए भने चाहिँ पढ्छौ हो कसैले पढाइदिने मान्छे पाए भने पढ्छौ अनि यहाँ तिमीले कसैलाई कतिको हेल्प गर्छौ म हेल्प त गर्छु मैले सपोर्ट काम गर्छु मैले जानेको कुरा अनि मेरो कुरा शेयर गर्छु त्यही मेरो मम बाबाभन्दा बढी शेयर गर्छु म बाबाले आएर के हेल्पहरु गर्ने यताउति पैसा दिने त्यस्तो आर्थिक अवस्था नि यस्तै कमजोर भएको कारणले होला बाबा खासै भेट्न त आउनुहुन्छ त्यही खाजा त्यस्तै हेर्नुहुन्छ अरू त बाँकी सबै फुपू पुसै हो अनि त्यही अलरेडी सरले हेल्प गर्ने सरले हेल्प गर्नुहुन्छ अहिले स्कुलबाट के हेल्प भइराछ त्यही स्कलरशिप दिनुहुन्छ अलिअलि त्यही स्कलरशिप कति दिनुभएको छ 25,000 जति मात्र हो महिनाको कि वर्षको वर्षको 25,000 भन्छ त्यो पनि विदेशीहरूले दिने हो त्यो सानैदेखि पाइरहेको मैले मम्मी नभएको कारणले गर्दा सानैदेखि पाइरहेको थिएँ अहिले म चाहिँ तिम्रो क्लासमा पाउँछ भन्छु तर पढ्ने बाहेक तिमीलाई अरू के कुरामा रुचि छ पढ्ने बाहेक धेरै फोकस पढाइमा नै गर्छु त्यो बाँकी कुरामा त मेरो इन्ट्रेस्ट नै हुँदैन अरू क्रिएटिभ कामहरू जस्तो चित्र बनाउने अथवा गीत गाउने अथवा कविता लेख्ने त्यस्तो अरू अरू एक्स्ट्रा हुन्छ नि त्यो कुराहरू कतिको आउँछ के आउँछ त्यो तिनीहरूमा त म अलिअलि साथीहरूसँग मिलेर गीत गाउँछु अनि त्यो खेलकुदहरुमा अलिक अरू बाँकी कुरामा भन्दा पढाइ लेखाइ र गीत खेल्नेमा इन्ट्रेस्ट गीत गाउने इन्ट्रेस्ट गर्छु अरू बाँकी कुरा गर्छु तिम्रो के छ त भन्न मन लागेको कुरा मलाई साइन्स पढ्नमा हेल्प गर्दै हुन्थ्यो जस्तो बस अनि मेरो म साइन्स राम्रोसँग पढ्न corner sapum burning up so or to say something was a more than corner sapum. What am I there under? Who ye class got a Costco Casa? A boy, Punny, I saw a known personality for the sir. I live in Giants of Budakana, but I round some money, or any sort of running with insurance. Tunica, Kaina, over any gave over any amendments would be. I'm not really today. Then I'm not really come there. Sudera, Kaina, Moita, and Serba, Putsa, Amdi, Unta Tixa, when you have any dancer. Udena, other Daniel, didn't Daniel, in the money, you can not say. You let Sarabasati and Dinos. There are Lalan, Palan, Garagano, she said, he said, he said, he said, he Ili Yamba and Lil Yamba, I mean, there are Hamas or you and no names. Am I so? Ra Yella, eight plus one Yam, Nagai, Pass Pasada, I just haven't act Mopin Pasay by Rai. I think that I is much in Parado. Rai Lipani Paramrisa Rani Abo, Orumani, some same way up a life and some same as अब मेरो तीनटा छोराछोरी छन् सबै पढाउनु पर्ने पुगिरहेका छन् उ शालाको छोरी पनि छन् उलाई पनि नपढाउने कुरा भएन उलाई पढाउनु पर्यो र आफू पनि फेरि आफ्नो घर होइन भाडामा छ नि अत्य हुँदाखेरिमा समस्या अलि जटिल छ हैन त्यसैमाथि अब मेरो आफ्नै रिट पनि धेरै छ दिन तिर्न पनि मलाई धेरै समय लाग्ने भइरहेछ अब के गर्नु अब लाउनु पर्यो घुम्ने पर्यो खाने पर्यो प्राणी पर्यो